मैले चाहिँ यो सिङ्गापुरे माछा ब्रुनाई माछा भन्छ यसलाई यो चाहिँ आलुसँग मिक्स गरेर हजुर पकाउनु आँटेको मिराको लागि ओ धन्यवाद हजुर धन्यवाद अब यो तेल तात्यो म तेलमा लगाउँदैछु ल हस् के माछा रे भन्छु यो चाहिँ ब्रुनाईको माछा भन्छौँ हामी है अब यसको नाम खास मलाई पनि थाहा छैन यो चाहिँ ब्रुनाईतिरबाट ल्याउने भएर ब्रुनाई सिङ्गापुरबाट आउने भएको भएर हामी चाहिँ ब्रुनाई माछा भनेर थाहा पाउँछौँ हजुर खास चाहिँ यसको माछाको नाम चाहिँ मलाई पनि थाहा भएन हामी चाहिँ ब्रुनाईको माछा भनेर चिन्छौँ यसलाई बास्ना कस्तो मिठो आउने रहेछ नि भाउजू हजुर हजुर हल्का फ्राई गरेर चाहिँ फेरि बढिहाल्छ हजुर हजुर अलिक साह्रो हुन्छ क्या पाकेन भने अलिक छिट्टोको बनाउनुपर्छ अलिक धेरै पाकेको भने छिटो छिटो हुन्छ ए अलिक ब्यालेन्स बनाउनु ए हुन्छ मिठो मिठो खानेकुरा खान त हजुर क्या आउनुपर्छ भाउजू त्यस्तो त होइन हो अब मलाई यो तेल चाहिँ मलाई चाहिँ हजुर प्याज चाहिँ अहिले यतिको भयो अब यो आलुलाई हुन्छ भाउजू अब यो सबले फुल साइज ल म अलिकति त्यस्तो ढिक्को पारेर सकिन गर्ने भाउजू यो कराई कहाँबाट ल्याउनु भए यो कडाई पनि ब्रुनाईबाट ल्याएको हो हाम्रोमा फेमस चाहिँ यो ब्रुनाईको कडाई ब्रुनाईको माछा ओके यो कतिले मन पराउँछ के डढ्दैन हतपति ए अनि यो अहिले के भन्छ हातबाट निकेर नेपालमा पनि पाउँछ नि त्यस्तो ओरिजिनल पाउँछ त्यो त पाउँदैन हजुर हाम्रोमा चाहिँ यो साह्रै मन पराउँछ मैले राम्रो लाग्यो कति राम्रो छ मेरो सासू आमाले ब्रुनाईबाट ल्याएको पाक्यो होइन हजुर भाउजू अब टमाटर हाल्ने हो एकचोटिसम्म छोडिदिनु कि जस्तो लाग्यो किनभने कुनै कुनै मोटो मोटो हाल्छ हजुर भाउजू अब टमाटर हाल्नु भयो नि भाउजू अब अलिकति नुन हाल्छु ल हुन्छ भाउजू यो टमाटर हालेपछि चाहिँ अलिकति नुन हाल्दै अलिकति हुन्छ अरे ए हजुर यो चाहिँ मलाई सिधा भयो हजुर केरा पनि मिठो पनि भाउजू है त्यही त कस्तो खाउँ खाउँ लागिसक्यो अब पाक्यो हजुर भाउजू अब मैले लास्टमा यो चाहिँ फिस फ्राई माथिबाट लगाइदिन्छु ए कस्तो राम्रो देख्यो